नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। प्रतिनिधि सभा र प्रदेश सभाको 5 वर्षे कार्यकाल असोज 1 गतेदेखि पुरा हुँदैछ। संविधान जारी भएर मुलुक संहितामा प्रवेश गरिसकेपछि पहिलोपटक गठन भएको प्रतिनिधि सभा र प्रदेश सभाले आफ्नो कार्यकाल पुरा गर्न लागेका हुन् र यो बीचमा संहिता कार्यान्वयनका सम्बन्धमा थुप्रै बहस र विमर्शहरू भए। कतिपयले संहिता मुलुकको लागि आवश्यक छैन भने कतिपयले यसमा सुधार गर्नुपर्ने थुप्रै विषयहरू छन्, त्यसलाई सुधार गर्दै गइयो भने आगामी दिनमा संहिता मुलुकको लागि फलदायी हुने कुराहरू पनि बताए र सङ्घ र प्रदेश सरकार बीच पनि यो 5 वर्षका अवधिमा थुप्रै मनमुटावका कुराहरू आए। सङ्घीय सरकारले सहयोग नगरेको गुनासो प्रदेश सरकारहरूबाट भइरह्यो। त्यसैगरी स्थानीय सरकारले पनि प्रदेश सरकारबाट यथोचित सहयोग नपाएका गुनासाहरू पनि रहिरहे। यी समग्र विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा। स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद। 5 वर्षे कार्यकाल पुरा गरेर भर्खरै राजीनामा दिनुभयो, राजनीतिमा प्रवेश गर्नुभयो। हजुर। आफ्नो 5 वर्षे कार्यकाललाई चाहिँ यहाँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? 5 वर्ष एउटा ऊर्जावान पिरियडमा जीवनको संहिता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनमा एउटा भूमिकामा म प्रदेशमा थिएँ र मलाई लाग्छ कि संहिता संविधानको गाँसिएको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। त्यसकारण त्यो कार्यान्वयनमा योगदान दिन पाउँदा मुलुकको लागि 5 वर्ष योगदान दिन पाइयो भन्ने विषयमा म पूर्णतः सन्तुष्ट छु। 5 वर्ष हाम्रा थुप्रै कुराहरूमा अलमलमा भएर बितेको अल्मलिएको हो हामीहरू संहिताको सम्बन्धमा। यस्तो छ, अब तपाईँको सुरुमा नयाँ घरमा जाँदाखेरि कहाँ सामान राख्ने, कहाँ के गर्ने, कहाँ बेड राख्ने, कहाँ बत्ती राख्ने, त्यो स्वाभाविक हो होइन। स्थानीय तहको संरचना पनि पहिलादेखि छँदै थियो अनि त्यसपछि तपाईँको केन्द्रको छँदै थियो। यो हाम्रो लागि नयाँ थियो। त्यसकारण नयाँमा पलङ कतापट्टि राख्ने, टेबल कतापट्टि राख्ने, कुर्सी कतापट्टि राख्ने, त्यो नयाँ घरमा सर्दाखेरि अन्यलता हुनु स्वाभाविक हो। आफ्नै घरको पनि 3-4 तला छ भने दोस्रो तलामा जान्छु भन्दाखेरि तेस्रोमा पुग्ने अथवा चौथोमा पुग्ने, त्यो अन्यलता हुन्छ, त्यो स्वाभाविक हो। मैले त्यसलाई स्वाभाविक हो। तर अलिकति अन्तर्द्वन्द्व जस्तो होइन, बुझाइमा फरक हो कि के भएको? सङ्घ र प्रदेशको बिचमा मध्य प्रदेशको मात्रै होइन, सबै सङ्घको गुनासो रह्यो कि प्रदेशको सङ्घले चाहिँ नै हामीलाई सहयोग गरेन, असहयोग भयो भन्ने गुनासो सुनियो। त्यो खासमा के थियो? तपाईँहरूले पनि त्यही अनुभव गर्नुभयो? ठिकै हो। त्यो सुरुमा के छ भन्दाखेरि अब भनौँ न, नयाँ बुहारी घरमा आइसकेपछि बुहारीले कति पावर एक्सर्साइज गर्ने, सासूले कति पावर एक्सर्साइज गर्ने, त्यो कुरामा द्वन्द्व हुन्छ र बिस्तारै त्यो मिल्दै जान्छ। त्यो बिस्तारै मिल्दै जाने सिस्टम बस्छ घरको। त्यस्तै सुरुमा चाहिँ एउटा अब नयाँ सरकार आइसकेपछि पहिल्यैदेखि पावर एक्सर्साइज गरेर बसेको सरकारबाट थोरै पावर त सिफ्ट गर्नु पर्यो। त्यो गर्दाखेरि ल है तिम्रो यति छ, मेरो यति हो भन्ने कुरामा चाहिँ त्यो द्वन्द्व चाहिने द्वन्द्व हो। द्वन्द्वको सिद्धान्तले पनि के भन्छ भने, थ्योरीले पनि के भन्छ भने, द्वन्द्व यदि सकारात्मक कुराको लागि हुन्छ र त्यसबाट कुनै नयाँ प्रोडक्सन हुन्छ भने द्वन्द्व आवश्यक छ समाजको लागि भन्ने भन्छ। तपाईँको भारतमा 1947 देखि तपाईँको जुन संहिताको एक अभ्यास भयो, त्यस पश्चात संविधान आइसकेपछि 1970 सम्म तपाईँको थुप्रै मुद्दाहरू पर्यो सर्वोच्चमा र यस्ता विवादहरू भए। अहिले हेर्नु न, बिस्तारै त्यहाँको संहिता संस्थागत भएर गएको छ। हाल्यो, हामीले पनि हाल्यौँ, 6वटा हाल्यौँ केन्द्रीय सरकारमाथि। त्यस कारणले मैले त्यसलाई, त्यो द्वन्द्वलाई सकारात्मक द्वन्द्वको रूपमा मैले लिएको छु। त्यसले स्थिति बसाल्नको लागि, ठाउँ बसाल्नको लागि त्यो आवश्यक थियो जस्तो मलाई लाग्छ। 6वटा मुद्दाहरूमा के कतिवटाको फैसला भयो? कति? 6वटाको यस्तो थियो। अब सुरुमा एउटा हामीले पहिलो चाहिँ सागरनाथ वन परियोजनाको हालेको थियो, त्यसमा हामी जितेका थियौँ। अन्तरिम आदेश भएर तत्कालीन सरकारले चाहिँ त्यसलाई सागरनाथ वन विकास प्राधिकरण बनाएर जङ्गल बेच्ने, दाउरा काठहरू बेच्ने योजना बनाएको थियो। त्यसलाई हामीले रोक्यो होइन। यो त राष्ट्रिय वन भनेको प्रदेशको सम्पत्ति हो भन्ने हिसाबले हामी 2 पटक, एकपटक अन्तर्कालीन आदेश र एकपटक पूर्णकालीन अन्तरिम आदेश भएर बसेको, निस्सुमा बसेको थियो त्यो मुद्दा। त्यसकारण त्यसलाई मैले विजयकै रूपमा लिएको छु। प्रदेश प्रहरीको पनि थियो नि होइन? प्रदेश प्रहरीको पनि छ, छिटो समायोजन गर्नु पर्यो भनेर। अब संविधानको अनुसूची 1मै
तपाईँको प्रदेशको क्षेत्राधिकारवालाको अनुसूची 1 मै प्रदेश प्रहरी र शान्ति सुरक्षा प्रदेशको हुने भनेर लेखेको छ। अब संविधानमा नि छ, कानुन पनि बन्यो समायोजन सम्बन्धी ऐन, समन्वय सम्बन्धी ऐन, अनि 2 वर्ष बनेको भइसक्यो त्यो कानुन। अनि सङ्घीय सरकारले आफैले बनाएको कानुनलाई आफैले उल्लङ्घन गर्ने, आफै पालना नगर्ने, प्रहरी नदिने जसरी पनि भने त्यो कुनियत देखिएपछि त्यो हामी अदालत गएकै हो। अदालतमा पहिलो पटक त्यसमा पनि अन्तरिम आदेश भयो, तर दोस्रो पटक चाहिँ त्यो अन्तरिम आदेश प्रहरी भर्नासँग सम्बन्धित थियो, त्यस कारणले त्यो खारिज भएको हो। तर त्यो मुद्दा पनि अहिले विचाराधीन छ। प्रदेश प्रहरी नहुँदाखेरि काम गर्न गाह्रो भयो भनेर प्रदेश मन्त्रीहरूले भनिराख्नु भएको थियो, गाह्रो नै भएको थियो। यस्तो छ कि सरकार हुनलाई 3टा बेसिक एलिमेन्ट्स भन्छ तपाईँको, बन्दुक, कलम र पैसा। यो 3टा बिनाको सरकार हुँदैन। अनि बन्दुक नभएको के सरकार त? कानुन बनाउने, कार्यान्वयन गर्ने इन्स्टिट्युसन आफूसँग नहुँदाखेरि त्यो सरकारलाई कसरी टेर्दैन? अर्को भनेको कलम, भनेको प्रशासनिक अधिकार, भनेको ब्युरोक्रेसी त्यो, र तेस्रो भनेको पैसा, आफैले राजस्व उठाउने। अन्त बन्दुक, कलम, पैसा यो 3टै नभएको पनि सरकार हुन्छ र त्यसकारण अहिले त विकास अड्डाको रूपमा त्यो छ। कर्मचारीमा पनि समस्या त्यही छ। त्यही छ नि, अब केन्द्रबाटै सबै जाने, अब केन्द्रको निर्देशन मान्ने, त्यहाँ चाहिँ अब हिचकिचाउने काम गर्नलाई, त्यो त छ नि। भनेको पनि नटेर्ने अवस्था। अब यस्तो छ, त्यही देखिन्छ उत्तरदायित्व मनोबल नै छैन त्यहाँ गएर काम गर्ने, आफ्नो यहाँ क्यारियर सुरक्षित छ, आफ्नो ठाउँ सुरक्षित छ भन्ने खालको मनोदशा नै हुँदैन। त्यस कारणले त्यो काम गर्ने इन्भाइरोमेन्ट नै, त्यस वातावरण नै सिर्जना हुँदैन। म कर्मचारी साथीलाई मात्रै दोष दिन चाहँदैन, त्यो वातावरण पनि छैन, त्यो खालको माहौल पनि सिर्जना चाहिँ जुन नेतृत्वदायी भूमिकामा केन्द्रीय सरकार थियो सुरुमा गरिदिनु पर्थ्यो, त्यो गर्न चाहिँ सकेन। कर्मचारीको खटन पटन पनि गर्न नपाउने, बन्दुक पनि चलाउन नपाउने, अनि पैसा पनि राजस्वको कुरामा पनि राजस्वको पनि तपाईँको अब कस्तो छ भन्दाखेरि त्यही तपाईँको एउटा यातायात सम्बन्धी र एउटा घर जग्गा रजिस्ट्रेसनको छ। उनीहरूलाई मनोरञ्जन र कृषिको दिएको छ, त्यसबाट कति नै उठ्छ र 3 अरब 4 अरब 5 अरब उठ्ने हो, त्योभन्दा बढी उठ्दैन भन्दाखेरि आएको जति पनि इन्कम ट्याक्स, एक्साइज ट्याक्स, भ्याट सबै सेन्ट्रल गभर्मेन्टकै हुन्छ। त्यसमा पनि बनाउँदाखेरि अन्तरसरकारी वित्तीय ऐन बनाएको छ, त्यसले चाहिँ 70% केन्द्रले राख्ने, अनि 30%मा चाहिँ 15% स्थानीयलाई दिने, 15% चाहिँ प्रदेशलाई दिने। त्यो 15 को 7वटा प्रदेश छ भन्दाखेरि 2% हुन आउँछ मोटामोटी त्यो बाँडफाँड। सबै कर पनि यहीँ छ होइन, त्यस कारणले पैसो पनि नहुने, बन्दुक पनि नहुने, कलम पनि नहुने भने सरकारको अनुभूति दिन त सकिँदैन। त्यस कारण त्यो फिलिङ हुनु, त्यो अनुभूति हुनु स्वाभाविक हो। तपाईँको विचारमा के लाग्छ, जति पनि अब भनौँ न मध्य प्रदेशले त अलिक बढी यो आवाजहरू उठायो, अन्य प्रदेशहरूबाट पनि यस्ता आवाजहरू आएका हुन्। मुख्यमन्त्रीहरूले नि भन्नुहुन्थ्यो हामीले काम गर्न सक्ने अवस्थै रहेन, के काम गर्ने भनेर भन्नुभएको थियो। यो केन्द्रमा बसेका नेताहरू जो सङ्घीय सरकारमा बस्नुभएको छ, उहाँहरूमा त्यो शक्तिलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ अथवा संविधानमा जे कुरा लेखिएको छ त्यो अनुसार चल्नुपर्छ भन्ने भावना उहाँहरूमा नदेखिएको हो कि केही समयपछि त्यसमा अलिकति विकास हुँदै गएको हो, के पाउँछ? होइन, यस्तो छ, संहिता आयो, संविधानमा लेखियो, तर हाम्रो माइन्डसेट चाहिँ सेन्ट्रलाइज नै रह्यो। आफू पदमा हुँदाखेरि सबै पावर कसरी आफैले एक्सर्साइज गर्ने, त्यो मनोदिशाबाट भनेको सिंहदरबारको शक्तिलाई जनकपुर पुर्याउने, धनगढी पुर्याउने अथवा विराटनगर पुर्याउने त्यो मन सायद देखिँदैन, न त पोलिटिकल लिडरसिपमा देखिन्छ। र हाम्रो संहितालाई चाहिँ ब्युरोक्रेसीले त पहिल्यैदेखि आत्मसात गरेको थिएन। त्यो गर्ने बित्तिकै के हुन्थ्यो भन्दाखेरि पावर तल जान्छ, तल गएपछि आफू तल जानुपर्ने हुन्छ र तलको आदेश मान्नुपर्ने हुन्छ, दुईटै कुरा हुन्थ्यो। त्यस कारण उनीहरू त पहिल्यैदेखि अलिक कन्जर्भेटिभ नै थियो। तर संसारको संहिताको स्टडीलाई अलिकति राम्रोसँग हेर्नु भने ब्युरोक्रेसी सबैभन्दा लास्टमा एक्सेप्ट गर्छ संहितालाई। जति पनि देशमा भयो तपाईँले अध्ययन गर्नुभयो भने त्यो छ। त्यस कारणले कर्मचारीमा त्यो हुनु स्वाभाविक थियो। पोलिटिकल लिडरसिपको डिटर्मिनेसन चाहिँ हाई हुनु पर्थ्यो त्यो कार्यान्वयन गर्नको लागि। पोलिटिकल लिडरसिप पनि त्यसमा अलिकति कन्जर्भेटिभ, यिनले सक्ला र अहिले दिइहाल्ने हो र पछि गरौँला नि, थाती राखौँ न भन्ने मनोदिशाबाट गाइडेड भयो। त्यसले गर्दाखेरि त्यो फुल फेज फङ्सनै गर्न पाएन, त्यसको जुन क्षेत्राधिकार थियो त्यो एक्सर्साइजै गर्न पाएन। अहिले आफैले कर्मचारी भर्ना गर्ने अवस्था अहिले पनि छैन। त्यो त आइसक्यो, त्यो त गरिसक्यो, प्रदेश लोकसेवा गरिसकेका छ, प्रदेश निजामती ऐन बनिसकेका छ। म चाहिँ त्यहाँनिर प्रदेश निजामती ऐन, प्रदेश निजामती नियावलीको पनि मस्यौदाको म संयोजक थिएँ र त्यहाँ चाहिँ अहिले त 10औं त 11औं तहसम्मको बढुवा चाहिँ हुन थालेको छ मध्य प्रदेशमा, तर अन्य प्रदेशमा त्यो चाहिँ सुरु भइसकेका छैन। अन्य प्रदेशले ढिलाइ गर्यो, अलि चाहिँ केन्द्रलाई कुरेर बस्यो, हामी चाहिँ अगाडि बढ्यौँ। अब तपाईँहरूले संविधानले दिएको अधिकार प्रयोग गरेर प्रदेशलाई चाहिने आवश्यक कानुनहरू कति बनाउन सफल हुनुभयो? होइन, 59वटा मोटामोटी बनेको छ होइन।
तर के छ भन्दाखेरि अब बनाएर के गर्नु त, प्रदेश प्रहरी त सुरुमै हामीले बनायौँ त। म मस्यौदा समितिको संयोजक थिएँ, त्यति बेलै हामीले प्रदेश प्रहरी चाहिँ पार्लियामेन्ट लगेका थियौँ, पार्लियामेन्टले पास पनि गर्यो। तर अब यो समायोजन नगरिकन त्यो एक्ट आफैमा एक्सर्साइजै हुन सक्दैन। प्रहरी ह्यान्डओभर नभइकन सङ्घले त समायोजन गरिदिनु पर्यो। समायोजन त्यो पनि के छ भन्दाखेरि हामीले त्यहाँ ल्याइसकेपछि हतार हतार डराएर समायोजन सम्बन्धी ऐन चाहिँ यहाँ लिएर आयो, ओभरटेक गरिदिन्छ कि भनेर। ठिकै छ, त्यो ल्यायो। त्यो ल्याएको 2076 साल माघ 28 गते लिएर आयो, राजपत्रमा प्रमाणीकरण भयो। अब अहिले 79 लागिसक्यो होइन, ह्यान्डओभरै हुँदैन। अब अहिले चाहिँ एउटा एक्सक्युज के पायो हुनलाई, त्यसमा अलिकति लबी भएकै हो, मुद्दा पनि पर्यो, राजनीतिक लेभलमा पनि कुराकानी भयो। के आयो भने अहिले चुनाव छ, चुनावपछि ह्यान्डओभर गरौँला भन्ने आश्वासन त आएको छ। अब हेरौँ। अब जसरी प्रदेशले सङ्घप्रति गुनासो गर्यो नि, त्यस्तै गुनासो चाहिँ तपाईँको स्थानीय तहको प्रदेशसँग पनि रह्यो क्या? यस्तो छ, यो किन यहाँ पनि द्वन्द्व देखियो? यस्तो छ, त्यो जोसँग भाडोमा हुन्छ त्योसँग माग नदिँदाखेरि असन्तुष्टि हुन्छ। अहिले उनको आफ्नै भाडोमा केही अडिने खालको छैन, त्यही भएर त्यो चाहिँ भन्ने कुरा ठिकै हो रेटोरिकको लेभलमा। तर व्यवहार त हेर्दाखेरि अहिले प्रदेशले स्थानीयलाई दिन सक्ने गर्न सक्ने धेरै ठाउँहरू छैनन्। हेर्नुहोस्, भेरी फ्रेङ्कली, एउटा भनेको त्यही अनुदानको कुरा हो। मैले हेर्दाखेरि सशर्त अनुदान, सम्पूरक अनुदानहरूमा त्यो जुन कानुनमा छ त्यो बमोजिम गइ नै राखेको छ। त्यस कारणले तपाईँको अब त्यो भइदिएको भए, दिन सक्ने अवस्था भइदिएको भए प्रदेश सरकारकै हाम्रै मन्त्रीहरू राजीनामा दिएर, प्रदेश सांसदहरू राजीनामा दिएर मेयर लड्न गए त, बढी पावर भएर त गयो होला नि त। भएको सिटिङ मन्त्री नै राजीनामा दिएर मेयरको लागि उम्मेदवार हुन गएको हो नि त। जस्तै प्रदेशसभा सांसद नै, प्रदेशसभा सदस्य नै राजीनामा दिएर मेयरमा लड्न गयो। मेयर मोस्ट पावरफुल एक्जिक्युटिभ रोल हो। त्यस कारणले मलाई लाग्छ कि अहिले नै प्रदेशलाई सङ्घले जस्तो दिएन त्यस्तै असन्तुष्टि स्थानीयले पोख्यो भन्न सक्ने अवस्था चाहिँ मलाई लाग्छ 3 कार्यकाल 15 वर्षपछि सिर्जना होला। यो क्वेसन अहिले प्रिम्याच्योर क्वेसन छ। अनि प्रदेशको पनि गुनासो रह्यो नि, अनि स्थानीय तहलाई को जति पनि अधिकार भएन भन्ने खालको के भने हो? त्यो अलिकति त्यो स्थानीय तहसँग के हो? यस्तो छ कि त्यो छ, के भयो भन्दाखेरि तपाईँको संविधान निर्माण हुँदाखेरि सके केन्द्रमा पावर राख्ने, नसके स्थानीयलाई, स्थानीय सरकार प्रदेश सरकार मातहतमा आउनुपर्छ भन्ने हो होइन। त्यो मातहतमा आउनुपर्छ भन्ने होइन। हाम्रो चाहिँ संविधानले नै 3 तहलाई कोएक्जिस्टेन्स भनेको सहअस्तित्व, सहकार्य, समन्वय भनेर संविधानको धारा 232ले स्पष्ट रूपमा भनेको छ। भन्दाखेरि कोअपरेटिभ फेडरलिजम, एकअर्कासँग कोअपरेट गरेर जाने, कोही कसैको मातहत होइन। संविधानले त्यो कुरा परिकल्पना गरेको छैन। त्यस कारणले मातहत हुनुपर्छ भन्ने होइन। तर जसरी केन्द्र सरकारबाट बजेट च्यानलाइज हुँदा प्रदेश आउँछ, त्यस्तै प्रदेशबाट स्थानीयमा जाने सिस्टम हुनु पर्यो। कर्मचारी जस्तै भनौँ न, संविधानले नै स्थानीय तहको कर्मचारी व्यवस्थापनको जिम्मा प्रदेशलाई दिएको छ, तर व्यवहारमा केन्द्रबाटै गइरहेको छ नि त। त्यसको प्रशासकीय अधिकृत त्यो त छिटो दिइदिनु पर्यो नि प्रदेशलाई, अनि न त्यो एकअर्कासँग कोअपरेसनको त्यो सिद्धान्तमा जान्छ। त्यस कारणले यस्ता धेरै कुराहरू छन् जो चाहिँ प्रदेशमा दिएको भए सायद स्थानीयसँग समन्वयको कल्चर अहिलेसम्म बसिसक्थ्यो, त्यो दिएको छैन। अब संहिताको कार्यान्वयनको सम्बन्धमा 3 तहका सरकारहरूमध्येमा धेरैले के प्रश्न उठाए भन्दाखेरि प्रदेश सरकार त अर्थपूर्णै छैन कि सङ्घीय सरकारले गरिराखेको छ, होइन भने स्थानीय तहको सरकारले गरिराखेको छ, बिचमा प्रदेश सरकार किन चाहियो भनेर प्रश्न उठाए नि? होइन, यस्तो छ। अब त्यो कुरा चाहिँ भन्नेहरू पहिलेदेखि संहिता मन नपराउने, नरुचाउने एक थरी, जस्तै चित्रबहादुर केसीदेखि लिएर केही ग्रुप थिए जसले संहिता मन पराएका थिएनन्। त्यो सङ्ख्या बिस्तारै बढ्दै गएको अवस्था चाहिँ हो। अन्यमा पनि त्यो रोग सर्दै गएको अवस्था चाहिँ छ। अब त्यसको औचित्य छैन। औचित्य हुनलाई पहिला मौका त दिनु पर्यो नि, पावर त दिनु पर्यो, एक्सर्साइज गर्न दिनु पर्यो, फुल फेज फङ्सन गर्न दिनु पर्यो, अनि 15 वर्षपछि त्यसको मूल्याङ्कन गर्ने हो नि। दिने बेलामा केही नदिने, अनि यसले काम गरेन भन्ने होइन। तपाईँको त्यसलाई चाहिँ पावर दिउँ त, पुलिस दिउँ त, प्रशासन दिउँ त, त्यसलाई बजेट दिउँ त, त्यसलाई काम गर्ने वातावरण बनाइदिउँ त, त्यसपछि सकेन भने तपाईँले भनेको मूल्याङ्कनमा पुग्न सकिन्छ। अनि इक्जामै दिन नदिकन फेल भयो भन्ने त त्यस्तो पनि हुन्छ? दिन दिनु पर्यो नि इक्जाम त, इक्जाम दिएपछि पास भयो, फेल हो भयो भनेर भन्ने, अनि इक्जाम दिन नदिने अनि चाहिँ फेल भयो भन्ने? दिउँ न त, ल ठिक छ, ल सबै जति संविधानमा भनेको छ पुलिस प्रशासन लोकसेवादेखि टोटल चिज दिउँ, 15 वर्ष कार्यान्वयन गरौँ, भएन भने यसमा छलफल गरौँला नि त। त्यस कारण इट्स टु अर्ली। यो चाहिँ एकदम रेटोरिक, एकदम चाहिँ सिम्पल जेनरल स्टेटमेन्ट हो। बिचको किन चाहियो भने त्यो त हाम्रै जनप्रतिनिधिले संविधान बनाउँदाखेरि त्यत्रो डिबेट गरेर ल्याएको होइन।
6 वर्ष डिबेट गरे होइन अनि संविधानको एकदम इन्ट्रिगल पार्ट भइसकेको छ होइन संहिता। त्यो त कस्तो छ भने गणतन्त्र जति पनि हाम्रा उपलब्धिहरू छ त्यसलाई फेल गराउने एउटा शक्ति छ। यो संहिता फेल हुनु भनेको त संविधानै फेल हुनु हो नि त, किनभने यो संविधानबाट संहिता हटाउँ त सबै संविधानका सबै भाग अङ्ग सबै चाहिँ फङ्सन गर्न सक्दैन, सबै गाँसिएको छ। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि आफैको जनप्रतिनिधिले बनाएको संविधानको सिस्टमलाई अहिले यस्तो खालको स्टेटमेन्टहरू दिँदाखेरि अलिक ठिक छ। बरु के भनौँ भने ल त्यसलाई काम गर्न दिउँ, सबै पावर दिउँ, भएन भने त्यसपछि मूल्याङ्कन गरौँला नि, जनताले गर्न सक्छ मूल्याङ्कन, तर अहिले चाहिँ टु अर्ली हो। अब यो सँगसँगै यसको चाहिँ नि तपाईँले त भन्नुभयो, अब यसको अलिकति विरोध गर्नेहरूले के भन्ने भन्दाखेरि यसले अनावश्यक खर्च बढायो होइन, खर्चको कुरा पनि जोडतोडले उठायो नि, आफूले कमाउन सक्ने भन्दा बढी चाहिँ खर्च गर्ने एउटा चाहिँ खर्च गर्ने माध्यम मात्रै भयो भनेर पनि टिप्पणी। खर्चको तथ्याङ्क हेरे हुन्छ नि त, तपाईँको प्रशासनिक खर्च सेन्ट्रल गभर्मेन्टको मलाई लाग्छ सबैभन्दा 26% कति छ, स्थानीयको 34 छ, अनि प्रदेशको चाहिँ 5 कि 6 यो सेतो पार्टीको अमितजीले एउटा रिसर्च गर्नुभएको थियो, छलफलको क्रममा उहाँले भन्नुहुन्थ्यो सबभन्दा कम प्रदेशको छ। 75 जिल्लाको सिडिओ साहबलाई पाल्दाखेरि प्रशासनिक खर्च भएको थिएन, अनि 7वटा चाहिँ प्रदेश हुँदाखेरि खर्च बढी भयो। जानु पऱ्यो नि, कलङ्की कटेर जानु पऱ्यो नि, गाउँतिर हेर्नु पऱ्यो नि, बाटो बनाएको छ, विकास निर्माण भएका छन्, मान्छेले आफ्नो नजिकको सरकारलाई गुनासो गर्न पाएको छ, विरोध गर्न पाएको छ, भन्न पाएको छ। कमसेकम सडक माटा हिलाहरू थियो, ती माटाहरू अलि चिला भएका छन्। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि यो भन्नेहरूले तथ्याङ्क बेस्ड कुरा नभइकन यो के भन्दाखेरि रेटोरिक त्यत्रो कार्यालयहरू थियो जिल्ला सदरमुकाममा, अहिले कमसेकम 7वटा मात्रै सीमित भएको छ नि। त्यस कारणले एसेसमेन्टै नगरिकन, रिसर्च बेस्ड तथ्याङ्कै प्रस्तुत नगरिकन, रिसर्चै नहेरिकन यो भन्नु चाहिँ बेठिक हो। भनेपछि प्रदेश सरकारलाई संविधान बमोजिम हामीले दिनुपर्ने अधिकारहरू र स्रोत साधनहरू जुटाउन सकियो भने प्रदेश सरकारले तलको स्थानीय सरकारलाई पनि सहजीकरण गर्दै संहिताको मर्मअनुसारको एउटा पूर्ण सरकार भएर काम गर्न सक्ने अवस्था मजाले। यो माथिको हाम्रो पोलिसी इन्स्टिट्युसन, नीतिगत इन्स्टिट्युसन हो, बिचको हाम्रो एडमिनिस्ट्रेटिभ निकाय हो, तलको हाम्रो सर्भिस डेलिभरी र डेभलपमेन्ट हो। त्यो कुरालाई चाहिँ संविधानले नै त्यो परिकल्पना गरेको छ। त्यसकारण त्यसमध्ये एउटाले फ्याट्ट झिकिदियो भने फेरि अर्को फङ्सन गर्न सक्छ। तर यसप्रति असन्तुष्टि किन छ तपाईँलाई भनौँ, अब मेयर साहबहरूलाई त त्यहाँको जिल्लाको सिडिओ प्रहरी मार्फत एसपी मार्फत म्यानेज गरिहाल्छ। अब यहाँ के छ भने मन्त्री छ, गृहमन्त्री छ, सञ्चार मन्त्री छ, कृषि मन्त्री छ, त्यसलाई त पावर दिनै पर्ने हुन्छ। त्यस कारणले आफूबाट कटौती भएर गएको सिंहदरबाट पावर त्यो चाहिँ अलिक पच्या छैन, त्यो स्वाभाविक हो, पच्दैन, सुरुमा बिस्तारै भनिपर्छ। तर यो बिचमा हेर्दाखेरि पनि प्रदेश सरकारहरू पनि धेरै अस्थिर देखिए नि, यसले गर्दाखेरि पनि मुख्यमन्त्री फेरिएको छ, हुन त मध्य प्रदेशमा त्यो आएन तर मन्त्रीहरू त्यहाँ पनि फेरि हुनुभयो होइन। यी सबै अब अन्य प्रदेशको कुरै नगरौँ त यसरी एउटा राजनीतिक स्थिरता होस् भन्ने थियो। अब त्यो एउटा बिचको सरकारमा पनि त्यस्तै खालको फेरबदल त्यस्तै चाहिँ देखेपछि मानिसमा वितृष्णा आउनु त स्वाभाविक पनि हो नि, त्यसको जिम्मेवार त अब राजनीतिक दलहरूले लिनुपर्ला। तपाईँको केन्द्रको 10 वर्षमा कतिवटा प्राइम मिनिस्टर फेरियो मलाई भन्नुहोस् त। होइन त्यसपछि कति पटक फेरियो मलाई 10वटा प्राइम मिनिस्टर फेरियो होइन। त्यस कारणले गर्दाखेरि नेपालको राजनीतिक स्थिरता पोलिटिकल कल्चरसँग जोडिएको छ। यो केन्द्र अथवा प्रदेशको होइन, तर तुलनात्मक रूपमा हेर्न मध्य प्रदेश त 5 वर्ष नै सरकार टिक्यो नि त, टिकेको छैन। त्यस कारणले यो पोलिटिकल कल्चरसँग हाम्रो जोडिएको विषयलाई यो अस्थिरता भयो भनेर भन्ने ठाउँमा संहिता नै ठिक छैन भने त्यो निष्कर्षसँग जोड्नु चाहिँ ठिक हुँदैन। त्यसो भए के यहाँ चाहिँ प्राइम मिनिस्टर 1-1 वर्षमा 2-2 वर्षमा फेरिराख्छ केन्द्रमा भनेको यो केन्द्र सरकार ठिक छैन यसलाई डिजल्भ गरिदिउँ भन्न मिल्छ हामीले? त्यो होइन नि त। त्यो त पोलिटिकल कल्चर ठिक गर्नु पऱ्यो, पोलिटिकल सिस्टम ठिक गर्नु पऱ्यो, जनताले म्यान्डेट दिनु पऱ्यो स्टेबल गभर्मेन्टको लागि, त्योसँग जोडिएको विषय हो त्यो। भ्रष्टाचारको कुराहरू पनि धेरै उठ्यो होइन, मध्य प्रदेशमा पनि अब त्यो भ्रष्टाचारको कुराहरू धेरै उठ्यो नि होइन। प्रदेश सरकार त्यसकै मन्त्रीहरू भ्रष्टाचारलाई बढावा गर्यो भनेर टिप्पणी गर्नेहरूले होइन, यस्तो तपाईँलाई आरोप लगाउँछ। होइन, यस्तो छ अब नेपालमा यो एउटा भ्रष्टाचारको तलदेखि माथि केन्द्र सरकार होस्, प्रदेश सरकार होस्, स्थानीय होस्, त्यो एक किसिमको कल्चर छ। त्यस कारणले पार्टिकुलर जो होचो उसको मुखमा घोचो भन्छ नि, त्यसलाई बढी एक्सपोज गर्ने, त्यसलाई बढी भनिदिने, त्यसबाट चाहिँ बढी एक्सपोज बढी भनिदिने अथवा त्यसलाई चाहिँ बढी प्रेजेन्ट गर्ने खालको भएको हो। नेपालको जुन हाम्रो सिस्टम छ त्यो सिस्टमभन्दा फरक हुन सकेन
त्यो चाहिँ कुरामा तपाईँको तात्विक मैले असहमति राख्दिनँ। तर के हो भन्दाखेरि प्रदेश सरकारले बढी गर्यो अथवा स्थानीय सरकारले कम गर्यो अथवा केन्द्र सरकारले कम गर्यो भनेर त्यसरी निष्कर्षमा हामी गयो भने त्यो ठिक हुँदैन फेरि। अब समावेशिताको कुराहरू पनि हजुर मधेसले धेरै उठाएको थियो, तर प्रदेशकै सरकारमा समावेशितामा ठुलो प्रश्नहरू उठ्यो नि। कुनै निश्चित जाति समुदायको मात्रै, त्यहाँको पनि निश्चित समुदायको मात्रै, निश्चित जातिको मात्रै प्रतिनिधित्व भयो, महिलाको प्रतिनिधित्व हुन सकेन भन्ने ठुलो गुनासो चाहिँ सुनियो प्रदेश 2 को सम्बन्धमा, जसले संहिताको लागि त्यत्रो बलिदानी गर्यो, जहाँबाट संहिताको कुराहरू उठ्यो। त्यही प्रदेशमा बनेको सरकारमा तिनै कुराहरू पनि लागू हुन नसक्दाखेरि मान्छेले टिप्पणी गर्ने मौका पाए। यसमा के छ भने कहाँनिर त्यहाँ पनि राजनीतिक नेतृत्व कहाँनिर छु कि तपाईँले कुनै सरसल्लाह सुझाव दिनु भएन? यसमा मुद्दा पनि परेको थियो अदालतमा, खास गरेर क्याबिनेट मन्त्री परिषदको गठन सम्बन्धमा। म आफै पनि अदालतमा यो विषयमा गएको थिएँ। एउटा कुरा के छ भने हामीले बुझ्नुपर्ने, यो देशमा एकजना अल्पसङ्ख्यक समुदाय, धार्मिक अल्पसङ्ख्यक समुदायका मानिस मुख्यमन्त्री बनेका छन् मध्य प्रदेशमा, मोहम्मद लाल बाबु राउत। यो हाम्रो संहिताको, लोकतन्त्रको, गणतन्त्रको उपलब्धि हो, नभए यो देशमा सम्भव थिएन। आफै अल्पसङ्ख्यक एउटा ठुलो नमुना चाहिँ त्यो। तर तपाईँले भनेको म के कुरामा सहमत छु भने खास गरेर महिलाको सन्दर्भमा र दलितको सन्दर्भमा यो चाहिँ मूलधारमा आउन सकेन। मन्त्री परिषदमा कमसेकम एकजना महिला र एकजना दलितलाई दिनु पर्थ्यो भन्ने कुरामा त शङ्कै छैन। त्यो चाहिँ चुकेकै हो म त्यो भन्छु। त्यो सच्याउन सकिन्थ्यो, ढिलो भयो। ढिलो भयो, त्यो सच्याउनु पर्थ्यो र अब सच्याउनु पर्छ। अबको इलेक्सन भइसकेपछि त्यो सच्याउनु पर्छ र त्यो पार्लियामेन्टले पनि त्यसलाई म्यान्डेटरी गर्नुपर्छ जस्तो मलाई लाग्छ भने जनप्रतिनिधि संस्थाले पनि त्यो कुरालाई वाच गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन। तर चाहिँ फेरि मन्त्रीहरूको क्लस्टरिङ हेर्नुभयो भने अब साउजीहरू ओबिसीमा पर्छन्, यादवहरू पनि ओबिसीमा पर्छ। त्यस कारणले त्यो आफै पनि एउटा प्रतिनिधित्व हो, तर लैङ्गिक हिसाबले र दलितको हिसाबले दुईटाले चाहिँ रिप्रेजेन्टेसन पाएन भन्ने कुरामा सत्यता छ। त्यही त एउटा चाहिँ दलितको प्रश्न मध्य प्रदेशमा निकै ठुलो उठ्छ। हुन त पुरै मुलुकभरिकै त्यो एउटा समस्या हो होइन। त्यसमा पनि मध्य प्रदेशमा अझ बढी देखिएको छ अनि महिला हिंसाका कुराहरू पनि बढी देखिएको छ। मध्य प्रदेश सरकारले यो मामलामा चाहिँ कति काम गर्न सकेको पाउनु? अनि यस्तो छ, त्यहाँ चाहिँ हेर्नुहोस्, यही दुईटालाई फोकस गरेर स्पेसल प्याकेज गरेर नीति नियम र कानुनहरू बने। जस्तै मध्य प्रदेश नै पहिलो प्रदेश हो जसले चाहिँ दलित सशक्तिकरण ऐन लिएर आयो, दलित विकास समिति गठन गर्यो। त्यस्तै चाहिँ दलितहरू हिरासतमा हिंसा हुँदाखेरि, मारिँदाखेरि माननीय मुख्यमन्त्रीजीले 5 लाखको चेक बोकेर नै घर घर पुग्नुभयो। तिनीहरूको न्यायको लडाइँमा कानुनी सहायता पनि दिइयो। तर ती सफिसियन्ट होइनन् भन्ने कुरामा म क्लियर छु। त्यस्तै महिलालाई 50% आरक्षण र चाहिँ जनसङ्ख्याको क्लस्टरको आधारमा, जस्तै 18% दलित हुँदाखेरि 18% दलितको प्रदेशको सबै संरचनामा प्रतिनिधित्व मध्य प्रदेशको कानुनले सुनिश्चित गरेको छ। तर त्यतिले मात्रै हुँदैन भन्ने कुरामा म सहमत छु। के भन्दाखेरि महिला हिंसा नियन्त्रण गर्नको लागि जुन आवश्यक संयन्त्रहरू, टोल फ्री नम्बरहरू र महिलाको सेफ हाउसदेखि लिएर 1 डोर चाहिँ सिस्टमहरू बनाउनु पर्थ्यो, त्यो चाहिँ भएन भन्ने कुरामा म असहमति राख्दिनँ। तर प्रयासहरू भए। समग्र मानव विकास सूचकाङ्कमा पनि अलिकति पछाडि देखिन्छ मध्य प्रदेश होइन। थुप्रै गर्न सकिन्थ्यो होला नि त्यहाँको स्थानीय सरकार होइन, प्रदेश सरकारले थुप्रै गर्न सक्थ्यो होला। त्यति धेरै पहल नभएको कि मध्य प्रदेशमा? त्यस्तो के पाउनुभयो तपाईँले? यस्तो छ कि सुरुमा अब त्यहाँ अलिकति सुरुमा सिक्दै बुझ्दै गर्दै आफैले जाने हो। कोही पनि त्यहाँ पहिलेदेखि सिकेर गरेका होइनन्। जस्तै हामी सबैको लागि नयाँ थियो, त्यो सिस्टम पनि नयाँ थियो, व्यक्ति पनि नयाँ थियो। जाँदाखेरि त सुरुमा टेबल कुर्सी जोड्नै टाइम लाग्यो, ठाउँ नै पराल सराल थियो। म अझै पनि सम्झिन्छु त्यो मधेस भवन चुरोट कारखानाभित्रको त्यो स्कुल मलाई दिएको थियो र त्यो स्कुलको मैले घाँस खेल्दा त्यहाँ 2-3वटा कुकुरहरू थिए, फोहोर गरेको, दिसा पिसाब गरेको। त्यो सरसफाइ गरेर यही मेरो कार्यालय हो भन्दाखेरि कहाँ फसे जस्तो पनि लाग्थ्यो होइन। त्यहाँबाट सुरुवात गर्दाखेरि सुरुमा यो फाउन्डेसनल फेज थियो। फाउन्डेसन मजबुत गर्यो कि गरेन, कानुन राम्रो बनायो कि बनाएन भन्ने कुरा हो। डेलिभरी र एक्जिक्युटिभ कुरामा चाहिँ अब मलाई लाग्छ दोस्रो कार्यकालदेखि सिस्टम बनिसकेकोले त्यो डेलिभरी चाहिँ सङ्ख्या चाहिँ बढ्छ जस्तो मलाई लाग्छ। अहिले त कानुन बनाउनमा बुझ्नमै अलिकति फाउन्डेसन बनाउनमा फाउन्डेसनल फेज मैले भन्थेँ पहिलो कार्यकाललाई, त्यो फाउन्डेसन चाहिँ मजबुतै बनिएको छ। अब दोस्रो कार्यकाल भनेको त्यो फाउन्डेसनमा टेकेर
इम्प्लिमेन्टेसन गरेर जनतालाई डेलिभरी दिने, डेलिभरीसँग लिङ्केज गर्ने पिरियड हो। त्यस कारण मलाई लाग्छ कि दोस्रोलाई सहज हुन्छ त्यो। तपाईँको अब यो 5 वर्षको कार्यकालमा स्थानीय तह र प्रदेश सरकारको मैले अब 2 नम्बरकै कुरा मध्य प्रदेशकै कुरा गरेँ, त्यसको सबल पक्ष के पाउनुभयो? सबल पक्ष कि त मैले के पाएँ भने जनताले नजदिकबाट जे कुराहरू तपाईँको ओझलमा परेका थिए, कतिपय ताल तलैया पोखरी सडक व्यक्ति इस्यु, त्यो चाहिँ नजदिकबाट भनेको साइकल चढेर सरकारको मुख्यमन्त्री क्याबिनेट मन्त्री परिषददेखि लिएर सबै ठाउँमा आउन सक्ने, क्याबिनेटका निर्णयहरू स्थानीयसँग जोडिएका विषयहरूमा हुन थाले होइन। नभए त्यो त काठमाडौँ पुग्दा पुग्दै चाहिँ टाइम लाग्थ्यो होइन। त्यसकारणले जनताले पनि आफ्नो जनप्रतिनिधिलाई नजदिकबाट निहाल्ने मौका, यो ठिक यो बेठिक, यसले यहाँ ठिक गर्यो यहाँ बेठिक गर्यो भन्न सक्ने र विरोध गर्न सक्ने ठाउँ पनि त्यसले एउटा नयाँ सिस्टमले क्रिएट गरिदियो। मैले यो दुईटा चाहिँ सुन्दर पक्ष मैले पाएँ। नेताहरू पनि जो प्रदेश सरकारमा रहनुभयो अथवा प्रदेशको लेभलमा जो नेताहरू चाहिँ सक्रिय हुनुहुन्छ, उहाँहरू पनि क्यापेसिटी बिल्डिङ भएको छ अहिले? मलाई लाग्छ सिक्नु भएको छ, अनुभव प्राप्त गर्नुभएको छ, त्यसले देशलाई काम लाग्छ। अनि चुनौती चाहिँ के देख्नुभयो तपाईँले? चुनौती सबैभन्दा मैले के देखेँ भने दुईवटा कुरा। एउटा कुरा के भन्दाखेरि संहिताको स्पिरिट भनेको अटोनोमी हो, त्यो स्वायत्तता हो। स्वायत्त रूपमा चाहिँ पावर एक्सर्साइज गर्न सक्ने वातावरण न त सेन्टरले क्रिएट गर्न सके, न त स्ट्राटेजिक वेमा हामीले थुत्न सक्यौँ। प्रयास गऱ्यौँ तर हाम्रा पनि कतिपय कमी कमजोरी थियो जसले थुत्न सकेन त्यो कुरा। त्यो मैले मेजर च्यालेन्ज सेकेन्ड फेजमा पनि यो चाहिँ चुनौती कायम रहन्छ, यो चाहिँ फेस गर्नुपर्ने हुन्छ। यो सबै ल्याएर पावर जुन दिएको छ संविधानले त्यो ल्याएर मजाले फुल फेज फङ्सन गरेर त्यो फङ्सनको बेस्डमा जनतालाई डेलिभरी दिने, जनतालाई चाहिँ सुशासन दिने र जनतालाई विकास दिने, यति मात्रै गर्न सक्यो भने तपाईँको त्यसले चाहिँ फङ्सन गर्न थाल्छ। अनि सुशासनको पार्टमा पनि धेरै प्रश्न उठे, हुन त सबै प्रदेशको उठे। मैले भने नि एकदेखि ओम्नीदेखि लिएर केही कारण ललिता निवासदेखि त्यो टोटल हाम्रो नेसनल प्रब्लम हो। त्यसलाई चाहिँ अहिले अब त्यसलाई वाच गर्ने हाम्रो संवैधानिक निकाय पनि छ, अख्तियार त्यसले गरिरहेको छ, कतिपय कुराहरूमा अनुसन्धान गरिरहेको छ र विधि नियम प्रक्रिया अथवा कसैले पावरको दुरुपयोग गरेको छ भने त्यो भोलि कटघरामा उभिनुपर्छ। अब हुन त काम गर्दै जाँदाखेरि आलोचनाहरू टिप्पणीहरू आउँछन् होइन, कतिपय स्वस्थकर हुन्छ, कतिपय मान्छेले पूर्वाग्रह राखेर पनि टिप्पणीहरू गर्छ। तर मध्य प्रदेशलाई आधार मान्दै तपाईँले सातै प्रदेशको काम गर्ने तौर तरिका र संहिताको बारेमा हाम्रा जनप्रतिनिधिहरूको बुझाइ र जनताहरूको बुझाइलाई मूल्याङ्कन गर्दै जाँदाखेरि आगामी दिनमा जति पनि टिप्पणीहरू आए, जुन जुन कोणबाट आए, त्यो टिप्पणीको सङ्ख्याहरू अब घट्दै जाला अथवा चुनौती उस्तै रहला अथवा अझै बढ्ला, तपाईँले चाहिँ के अनुमान गर्नुहुन्छ? होइन, मलाई के लाग्छ भने सुरुमा नसिक्दा, सुरुमा अनुभव नहुँदाखेरि, पहिलो हुँदा अन्योलता हुँदाखेरि त्यो सङ्ख्या बढेको हो टिप्पणीको। मलाई लाग्छ दोस्रोदेखि अलि म्याच्योर वेमा, अलि पर्फेक्ट वेमा, अलि चाहिँ मलाई लाग्छ सुधारिएर आउँछ होला भन्ने मैले आशा गरेको छु। किनभने त्यसको महत्त्व पनि जनताले बिस्तारै बुझ्न थालेका छन् र त्यसले चाहिँ एक खालको नेताहरूमा पनि होइन है, अब चाहिँ जनताले अब यो म त सेकेन्ड फेजलाई ट्रायल पिरियडको रूपमा मैले लिएको छु। सेकेन्ड कार्यकाललाई, सेकेन्ड कार्यकाल त झन् जटिल होला नि, किन यो ट्रायल पिरियड हो। यो ट्रायल पिरियडमा यदि राम्रोसँग गर्न सक्यो भने यो सिस्टम बगेर सलसल्ती बगेर जान्छ, मान्छेले एक्सेप्ट गर्छ। अब सेकेन्ड पिरियड झन् चुनौतीपूर्ण, किनभने यो ट्रायलमा बिगाऱ्यो भने फेल भयो। फेरि पहिलोचोटि त मान्छेले एक्सक्युज दियो, त्यही भएर यो ट्रायल पिरियड मैले सेकेन्ड फेजलाई त्यसरी लिएको छु। त्यहाँनिर बाटो बिराइयो, त्यहाँनिर पनि गर्न सकिएन भने अब चाहिँ मान्छेले भन्न थाल्छ। ठिक हो, त्यो चुनौती चाहिँ नेतृत्वलाई छ, नेतृत्वलाई सेकेन्ड फेजको लागि छ। अब अलिकति राष्ट्रिय राजनीतितर्फ लागौँ। हामीले प्रदेशहरूको त कुराकानी गऱ्यौँ। अब अहिले सांसद बन्ने जनता समाजवादी पार्टीमा चाहिँ प्रवेश गर्नुभयो, राजनीति औपचारिक रूपमा सुरुवात गर्नुभयो। तपाईँको मुखमा दुध भात जाओस् भन्छ नि, प्रयत्न हो राजनीतिमा आउने। अब हेरौँ कति सफल भइन्छ। अब कानुनी पृष्ठभूमिको मान्छे होइन, कानुनकै क्षेत्रमा लागेर पनि मुलुकको लागि अब योगदान दिन चाहने भए तपाईँलाई धेरै ठाउँहरू थिए, धेरै अवसरहरू थिए होइन, त्यसलाई चाहिँ छोडेर राजनीतिमै फेरि किन जोडिनु भयो? यस्तो छ, मलाई के लाग्यो भने खास गरेर यो रसिया र युक्रेनको युद्धपछि फ्युल प्राइस बढ्यो र त्यो प्राइस बढिसकेपछि सबै कुरा महँगी भयो। प्राय वर्ल्डका सबै कन्ट्रीहरूमा इकोनोमिक क्राइसिस बढेको अवस्था चाहिँ छ। जस्तै श्रीलङ्काको हेर्नुभयो भने टाट पल्ट्यो
होइन। राष्ट्रपति मुलुक छोडेर भाग्नु पर्यो। हाम्रो पनि अस्ति नै प्रधानमन्त्रीज्यूले अब त तलबै खुवाउन सक्ने पैसा पुग्छ कि पुग्दैन जस्तो अवस्थामा आएको छ। र मलाई के लाग्यो निर्वाचन एउटा अपर्च्युनिटी हो देशलाई त्यो दलदल त्यो क्राइसिसबाट निकाल्ने चाहिँ अपर्च्युनिटी हो, मौका हो। ठिक छ, डक्टरले बिरामी चेक गर्छ, इन्जिनियरले घरको नक्सा बनाउँछ, वकिलले मुद्दा बहस गर्थ्यो होला, तर देशको राजनीति बिग्रेको बेलामा यो भन्छ नि लयर्स आर अल्सो सोसियल इन्जिनियर होइन। त्यो त ठिकठाक गर्नुपर्छ, सोसियल इन्जिनियर जस्तो त्यसलाई पनि ठिकठाक गर्नुपर्छ कि जस्तो मलाई अनुभूति भयो। र मलाई अहिले के लाग्छ भने अहिलेको आउने पार्लियामेन्टमा अब चाहिँ 20 देखि 25% न्यू जेनेरेसनको मान्छे चाहिँ पढे लेखेको मान्छेहरू आउनुपर्छ पार्लियामेन्टमा, स्वस्थ डिबेट हुनुपर्छ। र स्वस्थ डिबेट भएर यहाँका कानुन नीति सार्वजनिक खरिद ऐनदेखि लिएर नागरिकता ऐनदेखि लिएर विभिन्न विषयहरूमा अल्झेर बसेका छ। पार्लियामेन्टले डेलिभरी दिन सकेको अवस्था चाहिँ छैन। त्यसैले त्यो कुरालाई अब ठिक गर्ने बेला भयो कि भन्ने मलाई लाग्छ। र त्यसले केले उत्साह बढाइदियो भने बालन जितेर आयो काठमाडौँमा, हरसाम्पाङ उता जितेर आयो, धरानमा जितेर आयो, रवि लामेछाने राजनीतिमा आउनुभएको छ होइन। त्यस्ता नयाँ युवाहरू राजनीतिमा प्रवेश गर्न थालेको छ। त्यही भएर यो काठमाडौँ र पहाडमा मात्रै होइन कि तराईतिर पनि अब न्यू जेनेरेसन पोलिटिक्समा आउनुपर्छ भन्ने मलाई होइन। यसमा चाहिँ बुढाहरूलाई पनि सम्मान मर्यादा गर्नुपर्छ। उहाँहरूले देशलाई गरेको कन्ट्रिब्युसनमा त 2 हात जोडेर नै उहाँहरूको सम्मानलाई, उहाँहरूले गरेको योगदान, लोकतन्त्रमा गरेको योगदान जति प्रशंसा गरे पनि कम हुन्छ। तर अब हाइटेक आएको छ, न्यू टेक्नोलोजीहरू आएको छ, न्यू डिबेटहरू आएको छ, त्यसमा न्यू जेनेरेसन सुड जोइन इन माई ओपिनियन। पोलिटिक्सलाई चाहिँ पार्लियामेन्टलाई त्यो लेभलको डिबेटमा लगेर इकोनोमिक ट्रान्सफर्मेसन र हाम्रो पहिला संविधानका विषयहरू जुन बाँकी रहेका छन् त्यसलाई पनि कसरी म्याच्योर गरेर लिएर जाने दुईटा चुनौती हामी समक्ष छ। त्यसकारणले म चाहिँ हाम फालेकै हो, लोकतन्त्रमा प्रतिस्पर्धै गर्न हाम फालेको हो। मलाई चाहिँ जित र हारसँग मतलब छैन, म चाहिँ लोकतन्त्रमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने कुरासँग म विश्वास। अब प्रतिनिधि सभामा सिट सुनिश्चित गरेर पार्टी प्रवेश गर्नुभएको? सिट सुनिश्चित होइन, जनतामा जाने हो। जनतामा आफ्नो पार्टीबाट पाउनुपर्ने सिट अब निर्वाचनको लागि त मलाई लाग्छ कि अब पार्टीले मलाई विश्वास गरेर नै पार्टी प्रवेश गराएको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि जनताले विश्वास गरिदियो भने पार्टीले पनि दिन्छ टिकट भन्ने मलाई लाग्छ। र म स्पष्ट भिजनका साथ मैले यो 1 2 3 4 5 10 गर्नु पर्यो, मेरो वर्क लिस्ट छ होइन। यो कानुनमा म सार्वजनिक खरिद ऐनमा म यहाँ संशोधन गर्छु भनेर मलाई क्लियर छ। किनभने सार्वजनिक खरिद ऐनले चाहिँ देशको डेभलपमेन्टलाई रेस्ट्रिक्सन गरेर बसेको अवस्था छ। संविधानमा यहाँ प्रब्लम छ, यसलाई संशोधनमा लिएर आउँछु। नागरिकतामा यहाँ समस्या छ, म यसलाई संशोधन गर्छु। त्यस्तै मेरो जिल्ला र एरिया चाहिँ डेभलपमेन्टमा पछाडि परेको छ, स्मार्ट कन्स्टिट्युएन्सी स्मार्ट डिस्ट्रिक्टको रूपमा लिएर आउँछु। त्यो मेरो आफ्नो स्पष्ट क्लियर भिजन छ। त्यो भिजनमा म जनतासँग भोट माग्छु। अब मलाई लाग्छ जनताले विश्वास गर्यो भने अवश्य पनि आउँछु। अब तपाईँ संलग्न पार्टी हजुर टुटफुट फेरि जुट फेरि टुटफुटको लामो श्रृङ्खलाबाट पनि गुज्रिरहेको छ होइन। हजुर एउटा पार्टी जुट्नु फेरि फुट्नु फेरि जुट्नु फेरि फुट्नुको पछाडिका त कारणहरू त एकदमै स्वार्थप्रेरित छन् भनेर भन्दा त फरक नपर्ला नि। यस्तो छ कि यो कुरा चाहिँ नेपालको ओभरअल पोलिटिकल पार्टिजहरूमै लागु हुन्छ। कति थरी कम्युनिस्ट छन् हेर्नुहोस् न, कति पटक फुट्यो। 2 तिहाईको सरकार त टुक्रा 3 टुक्रा भएर गयो नि त भर्खर होइन। नेकपा बनाएको थियो, अब नेकपा एमाले भयो, नेकपा एस भयो र माओवादी 3 टुक्रा भयो नि होइन। त्यस्तै जसपा थियो, त्यसबाट फेरि लोसपा फुटेर आयो। मलाई के लाग्छ भन्दाखेरि धेरै सैद्धान्तिक एजेन्डाहरूमा भन्दा पनि हाम्रा चाहिँ राजनीतिक निहित स्वार्थहरूका विषयहरूमा पार्टी फुट्ने गरेका छन्। र त्यो पोलिटिकल कल्चर ओभरअल नेपालकै कल्चर हो, जसपा मात्रै एप्लिकेबल छ भने जस्तो मलाई लाग्दैन। अब त तपाईँहरूले फेरि सैद्धान्तिक रूपमा त लोसपासँगै चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने होला। मलाई लाग्छ कि जनताले जति धेरै प्रतिस्पर्धी भयो त्यति धेरै छान्ने मौका जनतालाई भन्छ नि। तपाईँलाई यो थाली पाउने ठाउँ नेपाली सेट थाली पाउने होटलमा गयो भने अरू अप्सन हुँदैन, थाली नै खानुपर्छ। सबै खाना पाउने ठाउँमा गयो भने चोइस हुन्छ। त्यस कारणले जनताले चोइस दिनुपर्छ कि तपाईँसँग चोइस गर्ने धेरै छन्, त्यसमध्ये तपाईँलाई ठिक लागेकोलाई मत दिनुहोस् भन्ने हो। चोइसको मौका पब्लिकलाई दिनुपर्छ। जतिखेर पार्टी एकीकरण हुँदाखेरि त मधेसमा निकै स्वागत भयो नि होइन। एउटै खालको विचार, एउटै खालको एजेन्डा र विशेष चाहिँ अब कार्यक्षेत्र होइन, भोट चाहिँ ब्याङ्क एउटै भएको क्षेत्रमा यति धेरै पार्टीहरू छन्, मधेस केन्द्रित दलहरू एउटै भएर गइदियो हुन्थ्यो भन्ने मधेस प्रदेशवासीका चाहना। एक हुँदाखेरि जनताले स्वागत गरे, अब फेरि फुटेर जनताको बिचमा जाँदाखेरि प्रश्न सोध्यो भने के जवाब दिने, के दिने? अनि त्यो तपाईँले भनेको ठिक हो, जुट्न सके धेरै राम्रो हुन्थ्यो। अझै पनि मौका छ, म त भन्छु टाइम घड्किसकेको छैन। एक भएर गयो, एउटा सहमति गर्यो भने जसपा लोसपाले त्यसले राम्रै सन्देश दिन्छ। तर मलाई लाग्छ इट इज टु लेट भन्ने पनि। तर एकचोटि
वन्स इफोर्ट सुड बी मेड अझै पनि म भन्छु किनभने जनताले तपाईँले भने जस्तै अपेक्षा त राखेका छन् तर व्यवहारिक हिसाबले कति सम्भव छ छैन त्यो हेर्नुपर्ने विषय हो। अब गठबन्धनतिर जाउँ। हजुर, सिट बाँडफाँड त अझ पनि टुङ्गो लागेन नि, मोटामोटी टुङ्गिएको छ भन्न मिल्दैन होइन। त्यो त अब राष्ट्रिय नेतृत्वहरू एउटा त्यसलाई गोप्य दस्तावेजको रूपमा छलफल भइरहेको छ। मलाई लाग्छ कि यो अहिले यो समानुपातिको 2-3मा बन्द सूची पेश भएपछि पब्लिक भइहाल्छ। त्यो भनेपछि केही न केही सहमतिको निकट नेताहरू पुगिसकेका एकदम नजिक पुगेको छ। अब त्यसलाई चाहिँ पब्लिक गर्ने कुरा यो बन्द सूचीको कारणले नभएको होला भन्ने मनमा, फेरि त्यो पब्लिक भएपछि धेरै खालका दबाबहरू आउँछन्, त्यो ठेक्नलाई पनि अलिकति गोप्य राखेको हुनुपर्छ भन्ने मेरो अनुमान छ। अब उपेन्द्र यादवले त अस्ति वीरगञ्जमा जाँदाखेरि पनि गठबन्धन भन्दा बाहिर रहेर एक्लै पनि लड्न सक्ने हुनुपर्छ, तयार भएर बस्नुहोस् है भन्दै हुनुहुन्थ्यो। त्यो त जुनसुकै दल पनि आफ्नै खुट्टामा उभिएर प्रतिस्पर्धामा गर्न सक्ने क्षमता विद्यमान भयो भने मात्रै अर्कोसँग सहकारी हुन्छ, नभए अर्कोको टेको थपेर लगेर म उकालो चढ्छु भन्नु चाहिँ त्यो राजनीतिमा त्यति ठिक हुँदैन। तर त्यो स्वाभाविक स्टेटमेन्ट हो। तर यो जसरी गठबन्धन एउटा बन्यो, एउटा परिस्थिति विकास भइसकेपछि यो गठबन्धन बन्यो, सरकार उसले चाहिँ नै बनायो, तर चुनावमा पनि जसरी एक भएर जाँदैछ नि गठबन्धन, जाने तयारी हुँदैछ, छलफल चल्दैछ, यसलाई धेरैले अप्राकृतिक भनेर टिप्पणी गरे नि, तपाईँले चाहिँ यसलाई कसरी लिनुहुन्छ? यस्तो छ, अब अहिलेको अवस्थामा डेमोक्रेसीकोलाई हेर्दाखेरि कुनै पनि पार्टीले एक्लै सरकार बनाउन सक्ने अथवा एक्लै अगाडि बढ्न सक्ने कल्चर बिस्तारै गुमाएको अवस्था चाहिँ जो पपुलर सेन्टिमेन्ट जनताको कुनै एक पार्टीमा लाग्न सक्ने खालको चाहिँ कमसेकम यो दक्षिण एसियामा भारतदेखि लिएर विभिन्न ठाउँहरूमा त्यो देखिँदैन। त्यस कारणले विचार मिल्नेहरू एक ठाउँमा आउनु मलाई लाग्छ त्यति मलाई अन्यथा लाग्दैन। तैपनि तपाईँले भनेको जनताको चोइसको अधिकारमा हेर्नु न, तपाईँको गठबन्धनले टिकट दिए भने पनि असन्तुष्टहरू विभिन्न हिसाबले आउन सक्छन्, स्वतन्त्रहरू आउन सक्छन्। त्यस कारणले अहिले नै त्यसलाई चाहिँ हामीले ठ्याक्कै निष्कर्षमा यही भयो भन्न सक्ने ठाउँ चाहिँ छैन। तर अब पार्टीलाई जोगाउनु भन्दा पनि सत्तालाई जोगाउने हिसाबले सबै पार्टी चाहिँ अगाडि हुन, अब गठबन्धनको सम्बन्धमा नेपाली कङ्ग्रेसभित्र आफै मतभेद छ होइन? त्यो त सबै पार्टीभित्र मतभेद छ नि, तपाईँको सबै पार्टीभित्र आकाङ्क्षीहरू छन् नि, त्यस कारणले सबैभित्र त्यो मतभेद र फेरि लोकतन्त्रमा 5 वर्ष कुर्न फेरि अर्को जो चाहिँ लाग्या हुन्छ त्यसलाई कुर्नको लागि धेरै ठुलो त्यो बलिदानी धैर्यता चाहिन्छ, धेरै ठुलो बलिदानी हो। त्यस कारणले त्यो विवाद र त्यो द्वन्द्व सबै पार्टीमा छ। लिडरसिपको काम हो त्यसलाई म्यानेज गर्ने र लिडरसिप क्यापेबल हुनुपर्छ, त्यसलाई ठिक ठिक ठाउँमा उहाँहरूलाई स्पेस दिएर म्यानेज गर्न सक्ने, नभए द्वन्द्व त बढिहाल्छ नि। तपाईँलाई के लाग्छ अब यसरी एउटा चाहिँ जस्तो नेपाली कङ्ग्रेसकै हेर्दाखेरि उहाँहरू 165मै लड्नुहुन्थ्यो होला, एक्लै गएको भए, त्यस्तै माओवादी केन्द्रको पनि रह्यो, एकीकृत समाजवादीको रह्यो, तपाईँहरूको पार्टीको रह्यो। यसले गर्दाखेरि पछि कालान्तरमा चाहिँ नै पार्टीहरू चाहिँ कुनै निश्चित क्षेत्रमा मात्रै रहने, त्यसपछि अर्को क्षेत्रमा उसको प्रभाव र उसको मतदाताहरू पनि नहुने खतरा बिस्तारै एउटा चाहिँ परिस्थिति विकास हुन्छ जस्तो लाग्दैन? होइन, त्यो हो। तपाईँको त्यसले समानुपातिक भोटलाई पनि प्रभाव पर्छ र चाहिँ निश्चित क्षेत्रहरूबाट कार्यकर्ता पलायन हुने र त्यसपछि मलाई लाग्छ त्यसको फर्मुला पनि अहिले बनिएको छ जस्तो मलाई लाग्छ। कसैलाई सङ्घमा दियो भने एउटा प्रदेशमा एडजस्ट गर्ने त्यो फर्मुला पनि मलाई लाग्छ बनेको छ। हेरौँ त्यो पब्लिक हुँदाखेरि त्यो थाहा भइहाल्छ। तपाईँले अघि एउटा भन्नुपर्ने राजनीतिमा चाहिँ युवाहरूको प्रवेश जरुरी छ भनेर, तर कस्तो देखिन्छ भन्दाखेरि सबै पार्टीमा हेर्दाखेरि जो युवाहरू अब राजनीतिको एउटा भनौँ न यसमा पनि अब धेरै श्रेणीहरू भयो भनौँ न, अब सोपानहरू छन् नि होइन, त्यो भन्नुहुन्छ। तर पछि बिस्तारै उहाँहरू पनि जो धेरै अगाडिको अग्रज नेताहरू हुन्छ नि उनीहरूकै चाहिँ छायामा पर्ने र नेतृत्व भनौँ न, मूल कुरा त नेतृत्व हो नि, पार्टीभित्रको पनि नेतृत्व, त्यो लिन चाहिँ सबै पार्टीभित्र युवाहरू असफल देखिया छन् नि। यस्तो छ तपाईँको, अब त्यो त्यस्तै कल्चरमा हुर्किएको भयो भने तपाईँले भनेको ठ्याक्कै त्यही बाटोमा जान्छन्। तर बाहिरबाट आएकोलाई फेरि त्यो भन्नु, जस्तै अहिले बालनलाई त्यो भन्न मिल्दैन। अहिले जस्तै कङ्ग्रेसमै 2-3 जनाको नाम आउँदैछ, स्वर्णिम वाग्लेजी लगायतका मान्छेहरू चितवनबाट लड्दै हुनुहुन्छ भन्ने कुरा आइरहेको छ। उहाँहरूको त ब्याकग्राउन्ड जस्तै मेरो ब्याकग्राउन्ड त लयरको ब्याकग्राउन्ड हो, त्यस कारणले मेरो डिपेन्डेन्सी हुँदैन कसैमाथि, त्यो लिगेसी मैले क्यारी पनि गर्नु पर्दैन। मेरो आफ्नो इन्डिपेन्डेन्ट थट हुन्छ होइन, एउटा इन्डिपेन्डेन्ट भिजन हुन्छ। त्यस कारणले गर्दाखेरि तर विदिन पार्टी पनि केही चाहिँ जस्तै अब कङ्ग्रेसमा गगन थापा कङ्ग्रेसमै हुनुहुन्छ नि त, तर उहाँको भिजनलाई त राम्रै मान्छ नि मान्छेले। त्यस कारणले सबैलाई एउटै डालोमा हालेर हेर्दाखेरि त्यो ठिक हुँदैन, फरक फरक अवस्था छन्। भनेपछि फरक अवस्थामा आएका युवाहरूले नेतृत्वमा हस्तक्षेप गर्न सक्ने
हैसियत अवस्थामा राखेको पुग्न छ। सक्छ। अहिले महामन्त्री भइसक्नुभयो, उहाँ चाहिँ नेक्स्ट प्राइम मिनिस्टरको क्यान्डिडेट हुनुहुन्छ, हस्तक्षेप त गरिराख्नु भएको छ नि। त्यस कारणले राम्रा उदाहरण पनि छन्, त्यसलाई पनि लिन सक्नुपर्छ। अब एउटा यो चुनावकै सन्दर्भमा यो चुनाव एकदमै खर्चिलो भयो, महँगो भयो, सामान्य मान्छेले सामान्य आय भएको मान्छेले यसलाई धान्नै नसक्ने भयो भनेर सबैले एउटा राजनीतिक पार्टीकै नेताहरू पनि गुनासो गर्नुहुन्छ। अब हाम्रो लागि यो चुनावी प्रणाली चाहिँ अब उपयुक्त रहेन, हामी नसक्ने भयौँ भनेर कतिपयले त अब अर्को चुनावमा टिकट पाए पनि लड्दिन पनि भन्नुभएको छ होइन। के लाग्छ हाम्रो यो निर्वाचनको चाहिँ प्रणाली नै गलत हो अथवा हाम्रो एउटा पोलिटिकल कल्चर छ नि त्यो कल्चरले हामी आफै चाहिँ महँगो बन्दै गएको के जस्तो लाग्छ यहाँलाई? होइन, यस्तो डेफिनेटली निर्वाचन प्रणालीमा सर्टेन सुधार गर्नुपर्छ भन्ने कुरामा त म पहिलेदेखि संविधान बन्दाखेरिदेखि नै मैले चाहिँ त्यो आवाज धेरै पटक उठाएको हुँ कि प्रोपोर्सनल रिप्रेजेन्टेसन सिस्टममा जानुपर्छ हामी भन्ने हिसाबले मैले राखेकै हो। तर चाहिँ यो तपाईँले भनेको कुरा चाहिँ स्थानीय निर्वाचनभन्दा अगाडि त्यो थियो कि धेरै पैसा चाहिन्छ। स्थानीय निर्वाचनको रिजल्टले चाहिँ त्यो कुरालाई फेरि गलत साबित गरिदियो। सिटिङ मेयरहरू तपाईँको 80% हारे जोसँग पैसा थियो होइन। यो टेम्पोमा हर्क साम्पाङ साइकल चढेर खाइदियो त, जितिहाल्यो त। कति पैसा थियो, कति खर्च, 1 लाख जम्मा खर्च भयो होइन। त्यस कारणले पैसै नभएका मान्छेहरू पनि जिते के होइन। त्यस कारणले मलाई के लाग्छ भने अहिले जनताले चाहिँ आफ्नो जनप्रतिनिधिलाई हेर्छ, उसको पर्सनालिटीलाई हेर्छ, उसले गर्न सक्ने कामलाई हेर्छ, विभिन्न कुरालाई हेर्छ। पैसा बाँडेर रक्सी खुवाएर मासु भात खुवाएर चुनाव जित्छु भने यदि कसैले अहिले सोध्छ भने मलाई लाग्छ कि त्यो अब चाहिँको अवस्थामा त्यो फर्मुला चाहिँ पुरानो हो। केही गर्ला, केही ठाउँमा होला, तर त्यो फर्मुला पुरानो हो। जनता चाहिँ मासु भात खाएर रक्सी खाएर 5 वर्ष लट्टै सुत्ने अवस्थामा अहिले जनता अब छैनन्। हस्, आइदिनु भयो, हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हवस् दर्शकबिन, कार्यक्रम आजको सन्दर्भ यति नै। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।